लघुवित्त वित्तीय संस्थाका ऋणी ग्राहकले अब बढीमा दुई संस्थाबाट कर्जा लिन पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् तामिर कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, महेन्द्र चोक, विराटनगर। यसअघि एउटा व्यक्तिले एक भन्दा बढी लघुवित्तबाट ऋण लिन नपाउने व्यवस्था थियो। बिना धितो सामूहिक जमानीमा वा धितोको संरक्षणमा लघु कर्जा प्रदान गर्दा यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी एउटा ऋणीलाई अधिकतम दुईवटा लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सक्नेछन्। राष्ट्र बैंकले आइतबार जारी गरेको एकीकृत निर्देशनमा भनिएको छ, क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिएका ऋणी लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिन योग्य हुने छैनन्। अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको सम्बन्धमा ऋणीको सुघोषणा गराउनुका साथै कर्जा सूचनाका आधारमा समेत अन्य बैंक तथा वित्तीय संस्थाबाट लघुवित्त वित्तीय संस्था समेत कर्जा लिए नलिएको यकिन गर्नुपर्ने व्यवस्था निर्देशनमा छ। राष्ट्र बैंकले लघुवित्तले कर्जा असुलीका लागि ऋणीलाई कुनै किसिमका अपमानजनक एवं कठोर विधि अपनाउन नपाउने व्यवस्था पनि गरेको छ। लघुवित्तले कर्जा असुली गर्दा ऋणीलाई धेरै दुःख दिएको निष्कर्षका आधारमा राष्ट्र बैंकले एकीकृत निर्देशन मार्फत उक्त व्यवस्था गरेको हो।